स्वागत गर्न चाहन्छु निम्स एकाडेमी युट्युब च्यानलमा। आज हामी अपरेटर्स इन qbasic मा तपाईहरुलाई यो टपिक अन्तर्गत रहेर हामी डिस्कसन गर्नेछौं। यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र सबै कुराहरु सबै टपिकमा रहेको इच एन्ड एभ्री डिस्क्रिप्सनहरु डिस्कसनहरु हेर्नु होला। नत्र भए तपाईहरु आउँदो दिनमा प्रोग्राम लेख्न चाहिँ गाह्रो हुने भएकोले तपाईहरुलाई सबै टपिकमा चाहिँ जानकारी हुन चाहिँ जरुरी हुन्छ। Operators in qbasic. Operators are the symbols which refers to the specific operation in the program. Operators are used to perform arithmetic and logical operations. For example, plus is the operator which adds two numbers. The operator works between two or more than two values and gives result. Operators भनेको एउटा स्पेसिफिक कार्यको लागि सम्पादन गर्नको लागि युज हुने सिम्बल हो, जसले चाहिँ मैथमेटिकल क्याल्कुलेसन, अर्थमेटिक क्याल्कुलेसन जस्तै एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, रिमाइन्डर र लजिकल अपरेसन जस्तै एन्ड अर नर यिनीहरु चाहिँ जब कम्पेरिजन दुईवटा कम्पेरिजन गर्नको लागि लजिकल अपरेसन युज हुन्छ। जस्तै इक्जाम्पल दिएको छ प्लस अपरेटर दिएको छ, यहाँ चाहिँ यसले चाहिँ दुईटा नम्बरलाई एड गर्छ भनेर यसले जनाउँदछ। यो अपरेटरले दुईटा भ्यालुलाई अपरेट गर्छ र यसले परिणाम दिने काम गर्दछ। The following types of operators are used in qbasic. मुनि दिएका कुराहरु तल दिएका अपरेटर्सहरु qbasic मा प्रयोग हुन्छन्। जस्तै अपरेटर, अर्थमेटिक अपरेटर्स, रिलेसन और कम्पेरिजन अपरेटर्स, लजिकल अपरेटर्स अनि लास्टमा छ हाम्रो स्ट्रिङ अपरेटर्स। फर्स्ट को हामी डिस्कस गरौँ अर्थमेटिक अपरेटर्स। The operators which are used to perform different types of mathematical calculations such as addition, subtraction, multiplication and division are known as arithmetic operators. Arithmetic operators ले के गर्छ? एड गर्नको लागि, सबट्र्याक्ट गर्नको लागि, गुणन गर्नको लागि र भाग गर्नको लागि प्रयोग हुन्छ। त्यसैगरी हामीहरुको यहाँ दिएको छ प्लस अपरेटर यस्तो सिम्बल हुन्छ, प्लस साइनको हुन्छ भने हाम्रो एडिसन सबट्र्याक्सन चाहिँ यो साइनमा भएको छ। यो स्टार साइन चाहिँ मल्टिप्लिकेसन हुन्छ भने फ्रन्ट स्ल्याश चाहिँ डिभिजन र ब्ल्याक स्ल्याश चाहिँ इन्टिजर डिभिजनको लागि हुन्छ। मोडको लागि हामी मोडको प्रयोग गर्छौं र हाम्रो पावरको लागि हामी एक्सपोनेन्ट यसरी एक्सपोनेन्टको प्रयोग गर्छौं। अर्को रहेको छ रिलेसन और कम्पेरिजन operators. The operators which are used to compare two values are called relation or comparison operators. The relation operators used in qbasic are as follows: equal to sign, not equal to sign, greater than sign, less than sign, greater than or equal to, less than or equal to। यिनीहरु चाहिँ सबै कम्पेरिजन अपरेटर हुन्, जसले चाहिँ दुईवटा कुरालाई कम्पेयर गर्छ, कुराहरुलाई अपरेट गर्ने गर्दछ। अर्को छ लजिकल अपरेटर। The operators which are used to combine two or more relation expression are called logical operators. यहाँ चाहिँ दुईटा लजिकलाई कम्पेयर गर्नको लागि हामी के गर्छौं? लजिकल अपरेटर्स को प्रयोग गर्छौं। यो कि आइदर ट्रू हुन्छ कि फल्स हुन्छ। The operators are used are as follows. फर्स्ट मा छ एन्ड अपरेटर, और सेकेन्ड मा और र अन्तिममा छ नट अपरेटर। यो तीनटा चाहिँ हामी डिस्कस गर्छौं। एन्ड अपरेटर गिव्स ट्रू रिजल्ट ओन्ली व्हेन ऑल इनपुट्स आर ट्रू एन्ड द ट्रुथ टेबल इज गिवन बिलो। अब यहाँ हामी ध्यान दिनु पर्ने कुरा हुन्छ, यदि दुईटै भ्यालु ट्रू छ भने अनि मात्रै हाम्रो के हुन्छ? आउटपुट चाहिँ ट्रू आउँछ। यदि कुनै पनि इनपुट चाहिँ यहाँ के हुन्छ? फल्स भयो भने हाम्रो आउटपुट चाहिँ फल्स आउँछ। त्यही भएर यदि हामीलाई रिजल्ट ट्रू चाहिएमा के गर्नुपर्छ? बोथ अफ द इनपुट शुड बी ट्रू। त्यसैले यहाँ के छ? ट्रू छ, यहाँ ट्रू भयो, सेकेन्ड वाइ मा फल्स भयो भने हाम्रो के नै हुन्छ? फल्स हुन्छ। हामीलाई चाहिँ दुईटै चाहिँ ट्रू हुनु पर्यो अनि मात्रै ट्रू हुन्छ। त्यही यहाँ पनि के छ? फल्स छ, सेकेन्डमा ट्रू छ, आउटपुट के आयो? फल्स आयो। यसले सेटिस्फाई गरेन, कन्डिसन सेटिस्फाई गरेन। यसले के भनिन्छ? बोथ अफ द इनपुट्स शुड बी ट्रू
to give the result true. त्यही भएर हामीले के गर्नुपर्छ दुईटै इनपुट्स चाहिँ ट्रू हुनु पर्यो अनि लास्टमा छ फल्स फल्स यो चाहिँ फल्स हुनु भइहाल्यो अर्को अपरेटर छ अर अपरेटर द अर अपरेटर इज गिव्स ट्रू व्हेन any one or all inputs are true. The or truth table is given below. अब यहाँ हामीले बुझ्नु पर्ने हुन्छ यदि or अपरेटरमा के हुन्छ कुनै पनि एउटा इनपुट ट्रू भइहाल्यो भने यसको आउटपुट चाहिँ अटोमेटिकली ट्रू हुन्छ बिकज इट इज or अपरेटर आइदर अफ द इनपुट एउटा कुनै पनि एउटा x अथवा y मा ट्रू भयो भने हाम्रो आउटपुट के हुन्छ ट्रू नै हुन्छ त्यसैले यहाँ के छ यो ट्रू छ y पनि ट्रू भयो आउटपुट के आउने भयो हाम्रो ट्रू आउनु भयो x ट्रू छ y फल्स छ भने हाम्रो आउटपुट के आउनु भयो ट्रू आउनु भयो किनभने आइदर x अथवा y कुनै दुईवटा वा दुईटै के हुनु पर्यो ट्रू हुनु पर्यो हाम्रो आउटपुट ट्रू हुनुको लागि यहाँ फल्स छ डजन्ट म्याटर है यहाँ ट्रू हुने बित्तिकै के भइहाल्यो यहाँ आउटपुट पनि ट्रू भइहाल्यो अनि यहाँ फल्स छ यो पनि फल्स छ अनि यहाँ आउटपुट चाहिँ फल्स हुनु किनभने कुनै पनि भ्यालु चाहिँ ट्रू छैन अर्को छ नट अपरेटर on one operand and return true if the logical operation is false. The not truth table is given below. अब यहाँ छ के हाम्रो यदि कुनै पनि भ्यालु दिएको छ सिंगल इनपुटमा यसले चाहिँ काम गर्दछ आइदर अफ द इनपुट है एउटा यदि एउटा इनपुट ट्रू छ भने हाम्रो आउटपुट के हुन्छ फल्स हुन्छ फल्स छ भने यसले ट्रू गर्छ यसले चाहिँ इन्भर्टरको रूपमा यसले चाहिँ नट अपरेटरले चाहिँ इन्भर्टरको रूपमा काम गर्छ यसले चाहिँ दिएको इनपुटलाई चेन्ज गर्ने काम छ उल्टो गर्ने काम छ जस्तै ट्रू दिएको छ भने फल्स फल्स दिएको छ भने ट्रू that is called not operator just it works as a inverter अर्को छ string operator joins two or more strings this process is called concatenation the plus sign is used as the string operator यहाँ के हुन्छ string operatorमा चाहिँ दुई वा दुई भन्दा बढी strings छ भने हामी के गर्न सक्छौं यसलाई जोड्न सक्छौं with the help of plus sign let's see in the program है यो चाहिँ प्रोग्राम गरेर बुझिन्छ राम्ररी यो भन्दा अगाडि पनि मैले प्रोग्राम गराइसकेको छु हजुरलाई अब यहाँ के छ भने यहाँ हामीले स्ट्रिङ डिक्लेयर गरेको थियौं यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला यहाँ चाहिँ हामीले के गरेका थियौं यहाँ चाहिँ हामीले डिक्लेयर गरेका थियौं स्ट्रिङ है त्यसपछि यहाँ चाहिँ स्ट्रिङ डिक्लेयर गरिसकेपछि यहाँले हामीले कन्क्याटिनेट गरेका थियौं कन्क्याटिनेट गरिसकेपछि कन्क्याटिनेट भनेको एड गरेका थियौं दुईटै स्ट्रिङलाई जुन चाहिँ हाम्रो आउटपुट आएको छ कम्पाइल गरेर निम्स एकाडेमी 2020 यसरी हाम्रो रिजल्ट चाहिँ आएको छ यसरी आउँछ यहाँ मैले चेन्ज गरे अहिले चाहिँ जस्तै CLS a dollar equals to Nims Academy र यहाँ C dollar equals to welcomes in qbasic tutorial अब यसलाई चाहिँ मेटाइदिएँ मैले त्यसपछि यहाँ फेरि यहाँ जान्छु मैले चाहिँ प्रिन्ट $8 $C गरेको छु अब यहाँ कम्पाइल गरेर हेरौँ अहिलेको जस्तै कन्क्याटिनेट हुन्छ एड हुन्छ दुईटै स्ट्रिङ है यहाँ चाहिँ एड हुँदैन दुईटै नम्बर जस्तो एड हुँदैन यहाँ चाहिँ जोडिन्छ त्यही भएर चाहिँ यहाँ चाहिँ ध्यान दिनु होला यो प्लस साइनले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ अब निम्स एकाडेमी वेलकम इन qbasic ट्युटोरियल यसरी यो प्रिन्ट भएको छ दुईटै चाहिँ जोडिएको छ
यहाँ चाहिँ अलिकति म तपाईहरुलाई यहाँ चाहिँ फेरि गर्छु प्रिन्ट $C plus $A कम्पाइल गरौँ लेट्स सी कस्तो रिजल्ट आउँछ तपाईहरु निम्स एकाडेमी युट्युब च्यानलमा हुनुहुन्छ अब यहाँ हेर्न सक्नुहुन्छ फाइनली आउटपुट आइसकेको छ वेलकम इन qbasic ट्युटोरियल निम्स एकाडेमी आशा छ तपाईहरुले धेरै कुरा जान्नुभयो होला आउँदो भिडियोमा अरु टपिकमा कुरा गर्ने नै छौं निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र यो च्यानलसँग जोडिरहनु होला धन्यवाद